कर्मचारी सञ्चय कोषबाट विशेष से सापट्टी सेवा अनलाइन सञ्चालन गरिएको सूचना सञ्चयकर्तालाई सरल सहज र प्रभावकारी रूपमा सेवा उपलब्ध गराउन कोषले दुई हजार सतहत्तर साल जेठार गतेदेखि अनलाइन विशेष सापट्टि सेवा सुरु गरेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ अनलाइन प्रणालीबाट सापट्टि लिने प्रक्रिया देहाय अनुसार रहेको बेहोरा सम्बन्धित सबै सञ्चयकर्ता र सञ्चयकर्ता कार्यालयहरूको जानकारीका लागि अनुरोध छ क अनलाइन प्रणालीबाट सापट्टि माग गर्न अनिवार्य रूपमा देहायको व्यवस्था पुरा भएको हुनुपर्नेछ एक संचयकर्ता और संबंधित कार्यालय को केवाइसी अद्यावधिकने अद्यावधिक न होने कार्य अनलाइन बाइसी अद्यावधिक सकने दुई कोषंधित संचयकर्ता और कार्यालय उपलब्ध कराई यूजर नेम पासवर्ड प्रयोग तीन संचयकर्ता बैंक खाता मार्फत कारोबार कर स्वीकृति प्रदान कर संचयकर्ता ने अनलाइन प्रणाली हाल न्यूनतम रू बीस हजारदी अधिकतम रु दस लाख रुपियाँसम्म अनलाइन विशेष सापट्टि माग गर्न सक्ने ग सञ्चयकर्ताले अनलाइन प्रणालीबाट सापट्टि माग गर्ने प्रक्रिया देखाइअनुसार हुने एक सञ्चयकर्ताले युजन नेम र पासवर्ड प्रयोग गरी इन्डिभिजुअल लगइन गर्ने दुई इन्डिभिजुअल लगइन पश्चात अनलाइन स्पेसल लोन मार्फत विशेष सापट्टिका लागि आवेदन प्रक्रिया सुरु गर्ने तीन संचयकर्ता ने अनलाइन आवेदन करता कोष में अद्यावित रहकर केआवाइसी विवरण अनुरूप को मोबाइल नंबर बैंक को खाता और शाखा बैंक खाता नंबर नागरिकता जारी मिति जन्ममिति कोसटी मिति जस्ता व्यक्तिगत विवरण भर्ने चार संचयकर्ता ने अफिस क्यूआईसी विवरण में रहता तीनजना अधिकारी कर्मचारी मध्य एकजना को नाम कोष को परिचय पत्र नंबर मोबाइल नंबर र कार्यालय को, कोड नंबर भर्ने पाँच सञ्चयकर्ताले तोकिएको सापटी रकमको सीमामा रही लिन चाहेको सापटी रकम उल्लेख गर्नुपर्ने र सम्बन्धित कार्यालयबाट प्रमाणित भएको विशेष सापटी आवेदन फारमलाई अपलोड गर्नुपर्ने छ सञ्चयकर्ताले भरेका उल्लेखित विवरणको आधारमा टोकन जेनेरेट गर्ने र मोबाइलमा प्राप्त भएको टोकन नम्बर राखी आवेदन गर्ने घ सञ्चयकर्ताले अनलाइन विशेष सापट्टि माग गरेको आवेदनलाई सम्बन्धित कार्यालयले प्रमाणित वा सिफारिस गर्ने प्रक्रिया देखाइअनुसार हुनेछ एक अफिस केवाइसीमा रहेका तिनजना आधिकारिक कर्मचारी मध्ये कुनै एकजनाले कार्यालयको युजर नेम र पासवर्ड प्रयोग गरी अफिस लगइन गर्ने दुई अफिस लगइन पश्चात एप्रुभ एप्लिकेसन मेन्युमा गई सापट्टि माग गर्ने कर्मचारीको विवरण हेर्ने तिन सापट्टि माग गर्ने सम्बन्धित कर्मचारीको विवरण सही भएमा आफ्नो नाम र मोबाइल नम्बर राखी टोकन जेनेरेट गर्ने चार सम्बन्धित आधिकारी कर्मचारीले आफ्नो मोबाइलमा प्राप्त टोकन नम्बर राखी कर्मचारीको अनलाइन आवेदनलाई एप्रुभ गर्ने पाँच आधिकारी कर्मचारीले कर्मचारीको अनलाइन आवेदनलाई रिजेक्ट पनि गर्न सक्ने न सम्बन्धित कार्यालयले अनलाइन प्रमाणित वा सिफारिस गरे पश्चात कोषले नियमानुसार स्वीकृति गरी सम्बन्धित सञ्चयकर्ताको ब्याङ्क खातामा सिधै रकम जम्मा गरिदिने छ सञ्चयकर्ताले अनलाइन प्रणालीबाट गरेको कारोबारको सूचना निजको मोबाइल नम्बरमा उपलब्ध हुने साथै सञ्चयकर्ताले अनलाइन स्पेसल लोन मेन्युमा गई स्पेसल लोन ट्र्याक मार्फत सापटी प्रक्रियाको अवस्था जानकारी लिन सक्ने छ यस सम्बन्धमा थप जानकारी आवश्यक भएमा कोसको कल सेन्टर अन्तर्गत रहेको देखाएको नम्बरमा सिधै सम्पर्क गर्न सकिनेछ मोबाइल नम्बरहरू अन्ठानब्बे पाँच बाह्र अट्ठाइस नौ सय पैँसठी अन्ठानब्बे चौसठी सत्तालिस त्रिचालिस उनासत्तरी अन्ठानब्बे चौसठी सत्तालिस त्रिचालिस एकात्तर